सो वाट्सएप युट्युब के छ भन्दा दिस इज प्रिजम ब्याक विथ अनदर भ्लग. अनि आजको भ्लग चाहिँ खतरा भ्लग छ, किनभने आज चाहिँ हामी जाँदैछौँ एउटा डियो स्कुटर हेर्नलाई. अनि मन पऱ्यो भने, सब कुरा मिल्यो भने आज स्कुटर पनि लिएर आउँछौँ. लेट्स सी कस्तो छ त्यो स्कुटर, हेरौँ जम्ला. लेट्स गो. कति मोडल हो यो? कति किलोमिटर छ? 5200 गुडेको प्राइस कति? 95. हामीले त्यो 28 लटको एउटा डियो हेर्न आएको. हजुर, 17. खतरा छ यार स्कुटर त. ल त्यो साइड गरौँ. आमा, इन्जिन पनि सब ठिक छ, फ्युल कम रहेछ होइन, फ्रेस पिस छ. खतरा है, खतरा दामी लाग्यो हेर्नु. इन्जिन त केही फरक छैन, तर भित्रको मुटु चाहिँ लेखा पढी गर्ने मान्छे छ. म यहाँबाट फोन गरेर पैसा क्लियर भइसक्यो, पास गर्ने भन्छु, उसले पास गरिदिन्छ क्या. सो यहाँ फाइनली गाइस, स्कुटर दियो, आइरहेछौँ, फर्किरहेछौँ. पानी पर्ला पर्ला जस्तो छ आज होइन. कस्तो तर कस्तो रमाइलो लगाइरहेको छ क्या, स्कुटर कुदाउनु पाएर होइन. खै कुद्दो रहेछ यहाँ दियो त तर. सो यहाँ गाइस, फाइनली स्कुटर लियो होइन. स्कुटरको कलर यार यस्तो दामी छ, कलर ब्राइट ओरेन्ज छ, त्यो चाहिँ हेलमेटसँग ठ्याक्कै म्याच गर्छ क्या. अनि यो नयाँ डिस्प्ले कस्तो बवाल यार, कस्तो क्लियर देखियो. पहिला चाहिँ पुरै यस्तो एनालग हुन्थ्यो नि त, अनि अहिले चाहिँ डिजिटल रहेछ. त्यो चाहिँ खतरा लाग्यो मलाई, खतरा कुद्ने पनि क्या अब. ओहो, तर कस्तो क्या बजाल थियो नि क्या. ओहो यार, अहिले त तल भुइँमा पनि खाली क्या, लाइक भेसलमा त खाएको, बिचमा यस्तो रोड जस्तो छ, बिचमा यस्तो उठेको छ क्या. केही सामान राख्नै नमिल्ने क्या, त्यही भएर यसमा चाहिँ फ्ल्याट रहेछ कि. क्या मजाले मजाले खाउडी. पहिला चाहिँ ठ्याक्कै मिटरमा 40 60 इकोनोमी भनेर देखाउँथ्यो भने, यसमा चाहिँ ह्याटकको बत्ती बल्दो रहेछ क्या, 40-60 त्यो बत्ती. यहाँनिर बत्ती बल्नुको अर्थ चाहिँ तपाईँहरू एकदम इकोनोमिक, एकदम पैसा बचाएर, तेल बचाएर हिँड्नु भइरहेछ जस्तो हो क्या. कुदाउँ भाइ त. यहाँ छिटोमा म तपाईँहरूलाई देखाइहाल्छु स्कुटर. सो यहाँ यही हाम्रो स्कुटर डियो डिएलएक्स. खतरा छ यार यसको व्हाइट एलइडी चाहिँ, बवाल लाग्यो क्या मलाई यसको व्हाइट एलइडी. पानी परिरहेछ, एउटा राम्रो फोटो लिइहालौँ होइन. सो या, अब चाहिँ घर फर्क्यौँ, पानी पऱ्यो बच्चाले नै. ओ सर, के छ खबर? पानी पऱ्यो, डिजिटल मिटर जस्तो भयो. अब यो स्कुटरसँग नि अब धेरै कन्टेन्टहरू आउँछ होइन. सो या, किप वाचिङ, किप सपोर्टिङ, सब्सक्राइब गर्न नबिर्सिनु होला यो च्यानललाई. क्या मजा आइरहेछ यार कुदाउनु क्या. यति साह्रो स्कुटरकै हुन्छ नि, वेटै छैन जस्तो फिल हुने क्या. सो यहाँ यस्तो भिडियोहरू तपाईँहरूलाई मनपर्छ भने यो भिडियो लाइक गर्नुहोला, सेयर गर्नुहोला र सब्सक्राइब गर्न नबिर्सिनु होला. तबसम्मलाई जान्छु, बाई बाई. फाल्टुफुल्टीहरू पनि क्या अब्जर्भ गर्दो रहेछ यहाँ तर. अब छिटो यो स्कुटरको फुल भिडियो नि बनाउँछु होइन, फुल रिभ्यू भिडियो, एकदम डिटेल रिभ्यू बनाउँछु होइन. त्यसको लागि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला. बाई बाई. बाइक पनि चट्ट रेडी छ आज.